बनाउन ढिला भो उठौं साथी हो, देश बनाउन ढिला भो उठौं साथी हो, समयले उल्टे फेर्यो झुटौं साथी हो। हे अहिले जुर्यो है काले भेटुनी पालो आउन हालो एकचोटी अंगालो। हे माया गर्छौ है काली त्यो तिम्रो भर लाग्छ, अहिले हुन्न समाजको डर लाग्छ। माया गर्छौ है काली त्यो तिम्रो भर लाग्छ, के भन्नै पर्यो है काली आखिरमा मैले के डराउनेले गर्छौ त म सबे। आखिर के डराउनेले गर्छौ त म सबे। देश बनाउन ढिला भो उठौं साथी हो, देश बनाउन साथी हो, समयले बोल्दै फेरो जुटाउँ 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 साथी हो। देश बनाउन ढिला भो उठाउँ साथी भो, समयले कोल्टो फेरो जुटाउँ साथी हो। निकै उत्कृष्ट कलाकार जो कालजै सृजनाहरू गर्नुहुन्छ, सूर्यमणि आचार्यको आफ्नै यो राष्ट्रभक्ति गीतसँगै हिमालय टेलिभिजन indrani.com युट्युब हेरेर बस्नुभएका दर्शक हार्दिक हार्दिक स्वागत छ। जगदम्बाको रूप बोस्टन लोक सुशैली समूह लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र टेलिभिजन सेटमा बस्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। सूर्यमणि आचार्य जसको पानी खानी यही काली तिरतिरे धारो त्यो गीत सर्वाधिक हिट छ, त्यो गीतलाई जोरदार ताली दिउँ। र प्रतिमा आर्याल जो अहिले पछिल्लो समयमा असाध्यै राम्रो गायिका हुनुहुन्छ, दोहोरीमा माहिर, आवाजमा बुलन्दता र आफ्नै भाकामा उहाँ निकै सजिनु भएको छ, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। आज विशेष गरी प्रतिमा आर्याल र सूर्यमणि आचार्यको दोहोरी हुनेछ। दिपक भाइ र म 18 गते दार्जिलिङ पुगेका थियौँ, 19 गते दार्जिलिङबाट नेपालको विपत्तिमा हामी मन थाम्न सकेनौँ। 11:30 बजे दार्जिलिङबाट हिँडेको ज्यान जाजरकोट र रुकुम लगभग सबै ठाउँमा जाँदा त एउटै वार्डमा जान 3 दिन लाग्ने ठाउँ छ, त्यस्तो विकट। विशेष केही प्रतिनिधि रूपमा गएर त्यहाँका जनताको जुन विपत्तिमा होस्टेमा हैँसे गर्दै सबै त्यहाँ सेवामा खट्नुभएकालाई धन्यवाद दिँदै रातभरि फेरि गाडीमा आएर अहिले म कार्यक्रम चलाउन यहाँ आइपुगेको छु। त्यस कारण जो जोले सहयोग गर्नुभएको छ, जो खट्नु भएको छ रुकुम र जाजरकोटमा, तपाईँहरू सबैलाई धेरै धन्यवाद। विभिन्न ठाउँबाट भाइहरूले फोन गर्नुभएको थियो, कृष्ण दाई हामी इन्द्राणी आउला भन्ने आशामा थियौँ भन्नुभयो, एकद्वार प्रणाली रहेछ। हामीले इन्द्राणी फाउन्डेसनमा दुखी पीडितलाई भनेको पैसा विभिन्न ठाउँमा साँच्चै हिजो दिनभरि 10,55,000 हामीले बाँडेर आयौँ। मैले यो बाँड्नुमा म ठुलो कुरो केही भन्दिनँ, तर इमान्दारीका साथ इन्द्राणीले दुखी गरिबमा आएको पैसा 1 रुपियाँ पनि कृष्ण कण्डेलले काहीँ खाछ भने म जे सजाय भोग्न पनि तयार छु, म त्यसरी खाँदिनँ। जसले अलि राम्रो गर्न खोज्छ त्यसलाई नै गाली गर्ने, बिचरा उहाँ गाउँपालिकाका मेयरहरू कति खटिराख्नु भएको छ, कति मिर त छन्, कोही ठाउँ गाली गर्ने ठाउँ गरिराख्नु भएको थियो, गाह्रो छ नि। त्यस कारण तपाईँहरू जति आउनुहुन्छ तपाईहरू सर्वशक्तिका सम्पन्न आधार इन्द्राणी ल्याउनको लागि भन्दै म आज सूर्यमणि आचार्यजी यही गीत पनि कसैले मेरा भाका किन गाइदियो भन्दै रुँदै अनेक गर्नुहुन्छ, विदेशीलाई गुहार्नुहुन्छ इन्द्राणी सक्दै भन्दै, कसैले मेरो गीत गाइदिनु न दाई भन्नुहुन्छ। यदि अरूका भाका नगाउने भए प्रतिमा आर्याल हुनै थिएन, उसको भाका त भर्खरैबाट आउनला हो, अर्कैको गीत गाएर भएको हो। कसैले पनि त्यहाँ ठुलो कुरा गर्नु हुँदैन कि जो पनि अर्काकै भाका गाएर चलेको चलिसकेपछि आफ्ना बनाउने हो, आफ्ना पनि पब्लिक गरेपछि अर्कैका हुन्, शरीर त आफ्नो छैन। त्यसकारण यहाँलाई धन्यवाद छ। कुन भाका गाउने सूर्यमणि भाइ यहाँलाई स्वागत छ। सम्पूर्ण यो मानव तीर्थस्थल इन्द्राणी जहाँ भगवानको वास रहेको ठाउँ इन्द्राणी समाजप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गरिब दुखीहरूका एउटा सहारा, क्यान्सर पीडितहरूको सहारा, असाध्यै सङ्घर्षशील व्यक्तित्व, हरेक कठिनमा पनि उहाँ जुत्दै गरिब दुखीको एउटा सहाराको रूपमा अगाडि बढिरहनु भएको छ। आदरणीय कृष्ण दाईलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, तालीले सम्मान गरौँ। होला उहाँले नयाँ गीतहरू यहाँ प्रसारण भए तिनै कलाकारलाई नै फाइदा हुने हो, होइन, उहाँहरूलाई नै एउटा प्रमोसन हुने हो। तैपनि अलिकति फराकिलो मन राख्दिनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु स्रष्टा सर्जकहरूप्रति भन्दै यहाँहरू बिचमा मैले अघि प्रस्तुत गरेँ एउटा देशभक्ति गीत हो। नेपाल एउटा गरिब राष्ट्र हो, हामी गरिबहरू उठ्नुपर्छ, जुट्नुपर्छ, समाज विकासको निम्ति, समाज रूपान्तरणको निम्ति आवाज बुलन्द गर्नुपर्छ भन्दै म आज अत्यन्त आभारी छु। मेरो डाँडैमा हावा सर गीतका एरेन्ज आदरणीय जुजु गुरुङ दाईप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जब मैले 2060 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेपछिको पहिलो गीत हो। त्यसपछि रत्नपार घुम्न जाउने यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, सुवा कुँवर गायिका र मेरो आवाजमा रहेको गीत थियो पार्वती कार्की। यसमा शब्दमा भीमसेन खतिवड़ाजीले साथ दिनुभएको थियो। पछिल्लो समय पानी खानी यही काली तिरतिरे धारो राजकुमार हुमागाई र मेरो प्रस्तुतिमा बजारमा आएको गीत हो, टिका पण्डितले पनि साथ दिनुभएको छ। सबैप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिमा बहिनी यहाँलाई स्वागत छ। अब कुन भाकामा दोहोरी गाउँछौँ, के भन्नुहुन्छ तपाईँ? धेरै धेरै धन्यवाद दाई। दाइले फोन गर्दा आज कृष्ण दाई आइपुग्नुहुन्न होला, हामीले मात्रै कार्यक्रम चलाउने हो, जसरी आउनु है भनेर फोन गर्नुभएको थियो। आउने बित्तिकै दाईलाई देख्न पाएँ, एकदमै खुसी लागेको छ। आज चाहिँ सूर्यमणि दाईकै गीत गाउने होला होइन दाई? पानी खाने यही काले तिरतिरे धारो। साह्रै मिठो, मलाई नि मनपर्ने गीत। मलाई यो उचाइमा ल्याउनको लागि इन्द्रणीका आदरणीय कृष्ण कण्डेल दाईको पनि छुट्टै हात छ, त्यसको लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। राम्री राम्री बस्या छन् लस्करै मजन चल्भो है काली के भनौ बरै राम्री राम्री बस्या छन् लस्करै पानी खानी है काली तिरतिरे धारो माया लाउने डाँडैको जटारो पानी खानी है काली तिरतिरे धारो माया लाउने डाँडैको जटारो राम्रो ये है काली त्यो तिम्रो नयन जुनको अघि टुकीको भएन साह्रै राम्रो ये है काली त्यो तिम्रो नयन जुनको अघि टुकीको भएन पानी खाने है काली तिरतिरे धारो माया लाउने डाँडैको जटारो पानी खाने है काली तिरतिरे धारो माया लुखुरे भनेर जान्छौ कि त यही ज्यानको भनेर हे प्या हो कि है काली लुखुरे भनेर जान्छौ कि त यही ज्यानको भनेर पानी खाने है काली तिरतिरे धारो माया लाउने डाँडैको जटारो पानी खाने है काली तिरतिरे धारो माया लाउने डाँडैको सबले छोड़े है काली मकाले भनेर तिमी आयो भगवान झैं बनेर सबले छोडे है काली मकाले भनेर तिमी आयो भगवान झैं बनेर पानी खानी है काली धृतिले धारो माया लाउने डाँडैको चौतारो पानी खानी है काली धृतिले धारो माया लाउने डाँडैको चौतारो माया लाउने डाँडैको चौतारो हे रहर मलाई हैकाले बन्दिनी सारथी गर्न सक्छौ बुझरा जे पर्छ यही काली जीवनमा भोगौला मन्दिर भनी दिन्दिनै ढोगौला जे पर्छ यही काली जीवनमा भोगौला मन्दिर भनी दिन्दिनै ढोगौला पानी खाने है काली तिर्तिरे भारो माया लाउने डाँडैको चौतारो पानी खाने है काली तिर्तिरे भारो माया लाउने डाँडैको चौतारो यही माया लाउने डाँडैको चौतारो हाम्रो सपना यही काली हुन्छ कि पूरा इन्द्रणीमै हाल्दिउँ कि सिन्दुरा हाम्रो सपना यही काली हुन्छ कि पूरा इन्द्रणीमै हाल्दिउँ कि सिन्दुरा पानी खानी है काली तिर्तिरे धारो माया लाउने डाँडैको चौतारो पानी खानी है काली तिर्तिरे धारो माया लाउने डाँडैको चौतारो यहाँ माया लाउने डाँडैको चौतारो कुरा गर्छु यहाँ काले एकैछिन रोकेर सिन्दुर पोते ल्याछौ र बोकेर कुरा गर्छु यहाँ काले एकैछिन रोकेर सिन्दुर पोते ल्याछौ र बोकेर साथी भाइ छन् यही काली छेउछेउमा खटाउँछु कुरा मिले म किन्न पठाउँछु साथी भाइ छन् यही काली छेउछेउमा खटाउँछु कुरा मिले म किन्न पठाउँछु पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको चौतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको चौतारो यहाँ माया लाउने डाँडैको चौतारो हे माया गर यही काले नबन्देउ घाती पाउकै धुलो काली किन छ पीर तिम्रो हातै काटी भर्दिन्छु शिर तिम्रो ढोलो लाउन यही काली तिम्रो हातै काटी भर्दिन्छु शिर तिम्रो पानी खाने यही काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो पानी खाने यही काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो यही माया लाउने डाँडैको छाउतारो एकठै बराय है काले कत्तिको दुख छ हात नकाट मुटुमा चोट पुग्छ तिमले है काली छेउ ज्ञानी बनेको यही त हो नि माया प्रेम भनेको तिमले है काली छेउ ज्ञानी बनेको यही त हो नि माया प्रेम भनेको पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको त्यो तिम्रो भर लाग्छ अहिले हुन्न समाजको डर लाग्छ माया गर्छौ है काली त्यो तिम्रो भर लाग्छ अहिले हुन्न समाजको डर लाग्छ पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो तिमी है काली भरमा पर्या डर हैन इज्जतको ख्याल गर्या किन तिमी है काली भरमा पर्या डर हैन इज्जतको ख्याल गर्या पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छाउतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको ए यसै पाली है काली बिगडकी दिवसै भन्छौ यही काली अंगालो बिर्नलाई यो समाजले सक्लन र हेर्नलाई दिवसै भन्छौ यही काली अंगालो बिर्नलाई यो समाजले सक्लन र हेर्नलाई अनि खानी यही काली तिरपिरे धारो माया लाउने डाँडैको जतारो पानी खानी यही काली तिरपिरे धारो माया लाउने डाँडैको जतारो यही माया लाउने डाँडैको जतारो ए पाइन भन्दै यही काली धरधरी रोनीले यस्तै भन्छ मनमा खोट हुनीले पाइन भन्दै यही काली धरधरी रोनीले यस्तै भन्छ मनमा खोट हुनीले पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको जतारो पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको जतारो माया लाउने डाँडैको जतारो हे पाप नसोच यही काली मायाको खानी छ आफ्नो इज्जत जोगाउने बानी छ पाप नसोच यही काली मायाको खानी छ आफ्नो इज्जत जोगाउने बानी छ पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो यही माया लाउने डाँडैको चौतारो ए भो आउँदिन यही काली भो म तिम्रो छेउ कसले भन्यो चुम्मा देऊ चाटी देऊ तिम्रो छेउ कसले भन्यो चुम्मा देऊ चाटी देऊ पानी खाने है काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो पानी खाने है काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो माया लाउने डाँडैको चौतारो मैले भनेको अघि मात्र माया गरिस आउनु एकचोटि यसो अङ्गालो हाल्नु मैले त्यो अनैतिक कामले अङ्गालो बिराउनु मात्र मायाले एकचोटि ठिक छ त्यो ठाउँ पाएको अर्कैतिर भने अँगालो बेर्ने समाजको अगाडि हुँदैन एउटा निश्चित अँगालो बेर्नु हुँदैन समाजले भेट्ने बित्तिकै अहिले अँगालै मार्ने हो हेर्नुहोस् त कस्तो चलन आइसक्यो दिमागमा अर्को सोच राखेर भनेको होइन कि मात्र मायाले अँगालो बेरम भनेको हे तिमीले नजरिया है काली मैतिर हेर्दा त होसै गुम्ला अँगालो बेर्दा त तिमीले नजरिया है काली मैतिर हेर्दा त होसै गुम्ला अँगालो बेर्दा त पानी खानी है काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो पानी खानी है काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो यही माया लाउने डाँडैको चौतारो ए तिम्रै सिन्दुर यही काली परेसी शिरमा बस्न मैले जाने छु स्थिरमा तिम्रै सिन्दुर यही काली परेसी शिरमा बस्न मैले जाने छु स्थिरमा पानी खाने यही काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो पानी खाने यही काली तिरतिरे धारो माया लाउने डाँडैको चौतारो माया लाउने डाँडैको चौतारो हे एक अर्काको यही काली भरैमा परौँला घरभित्र सि रमाइलो गरौँला एक अर्काको यही काली भरैमा परौँला घरभित्र सि रमाइलो गरौँला पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको जतारो पानी खानी यही काली तिरतिरे धारो माया लाउने डाँडैको जतारो यही माया लाउने डाँडैको जतारो हे बानी हाल्यौँ यही काली मायाको घेरो आजबाट है काली हिजो को सपनी अर्याल को ज्वाई बने भई मापनी पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडै को छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडै को छतारो यहाँ माया लाउने डाँडै को छतारो हे आज समय है काली यति तारै छैन टोहरी हुमाई त माकै छैन आज समय है काली यति तारै छैन टोहरी हुमाई त माकै छैन पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो माया लाउने डाँडैको छतारो आज देखि है काली तिम्रै नाम जपनी घरको एक्लो छोरो हो म पनि आजबाट है काली तिम्रै नाम जपनी घरको एक्लो छोरो हो म पनि पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो माया लाउने डाँडैको छतारो हे मुटु भरि है काले अथाह थियोडा असल श्रीमान पाउने भई आमा मुटु भरि है मन अथाह थियोडा असल श्रीमान पाउने भई आमा पानी खाने है काले तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काले तिर्तिरे धारो माया लाउने डाँडैको छतारो माया लाउने डाँडैको छतारो हे मनको रहरी है काली बल्ल पो मेटाए 32 गुण की श्रीमती भेटाए मनको रहरी है काली बल्ल पो मेटाए 32 गुण की श्रीमती भेटाए पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो यहाँ माया लाउने डाँडैको छतारो हे तिम्रो माया है करे मन भरि लुकाउन दिन्न कहिले तिम्रो शिर झुकाउन तिम्रै माया है काली मन भरि लुकाउन दिन्न कहिले तिम्रो शिर झुकाउन पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो माया लाउने डाँडैको छतारो हेरै छ मनले है काली जे सोच्यो उस्तै भगवानले जुराइदियो दोरोस्तै रहेछ मनले है काली जे सोच्यो उस्तै भगवानले जुराइदियो दोरोस्तै पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो पानी खाने है काली तिर्तिरे धारो माया लाउने डाँडैको छतारो यहाँ माया लाउने डाँडैको छतारो हे गफै गर्ने है काले फुर्काउने छाती में मेरो ये है काली यो दिल की खानी हो मांगना की भागे रही लानी हो नी मेरो ये है काली यो दिल की खानी हो मांगना की भागे रही लानी हो पानी खानी ये है काली धरती रे धारो माया लावनी डाढ़ी को जाओ पानी खानी ये है काली धरती रे धारो माया लावनी डाढ़ी को जाओ भाग्नालाई मंसिर लागो साउँछु म माग्नालाई नमिलेसी है काली आखिरमा भाग्नालाई मंसिर लागो साउँछु म माग्नालाई पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको छाउटारो पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको छाउटारो सुखो माया है काली तिमलाई नै खनाउला दुई ज्यानबाट तीनटा ज्यान बनाउला सुखो माया है काली तिमलाई नै खनाउला दुई ज्यानबाट तीनटा ज्यान बनाउला पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको छाउटारो पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको छाउटारो यहाँ माया लाउने डाँडैको छाउटारो हे क्या सजिलै है काले कालेले भन्ने रहर छैन अहिले नै तिन भन्ने क्या सजिलै है काले कालेले भन्ने रहर छैन झुटो होइन है काली यो कुरो साँचो छ बामलाई नातिको खाँचो छ झुटो होइन है काली यो कुरो साँचो छ बामलाई नातिको खाँचो छ पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको छाउटारो पानी खानी है काली धरती रे धारो माया लाउने डाँडैको अहिले त सपना पूरा गर्नु पर्यो नि त हैन 2-4 वर्षपछि ए दिउला दिउला या है काले होइन म थापना गीत संगीतका धेरै छन् सपना दिउला दिउला या है काले होइन म थापना गीत संगीतमा धेरै छन् सपना पानी खानी या है काले धरती रे धारो माया लाउने डाँडैको छाउटारो पानी खानी या है काले धरती रे धारो माया लाउने डाँडैको संतान पाउने है काली गरन कुरा, तिम्रा सपना पार्दिन अधुरा। संतान पाउने है काली गरन कुरा, तिम्रा सपना पार्दिन अधुरा। पानी खाने है काली तिर्तिरे धारो, माया लाउने डाँडैको छ तारो। पानी खाने है काली तिर्तिरे धारो, माया लाउने डाँडैको छ तारो। माया लाउने डाँडैको छ तारो। हे पुरा गर्छु यो है काले तिमीले चाहेसी। 5 वर्ष पछाडी बन्धन हुन्छ छोरी पाएसी। पुरा गर्छु यो है काले तिमीले चाहेसी, बन्धन हुन्छ छोरी पाएसी। पानी खानी है काले तिमीले धारो, माया लाउने डाँडैको छ तारो। पानी खानी है काले तिमीले धारो, माया लाउने डाँडैको छ तारो। एफै माया लाउने डाँडैको छ तारो। एफै माया लाउने डाँडैको छ तारो। एफै माया लाउने डाँडैको छ तारो। पानी खानी यही काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। सूर्यमणि आचार्यलाई जोरदार ताली। जसले यति राम्रो गीत बनाउनु भयो प्रतिमा अर्यालसँग अहिले लाइभमा गाउनुभयो। साँच्चै प्रतिमाजीले आज भने जस्तो जोडी भेट्नुभयो। ट्याक ट्याक सवालको जवाफ। धेरै धेरै धन्यवाद छ। र सूर्यमणि भाइ धेरै धन्यवाद। तपाईँले आज प्रतिमाजीलाई लान्छु भन्नुभयो। जस आँट मान्नै पर्छ। हत्तपत्त जोसुकैले प्रतिमाजीको ज्यान हेरेरै लान्छु भन्न सक्दैनन्, डराउँछन्। म आफै जान्छु भने उहाँले लान्छु भन्ने आँट थिएन। ए जस भाइ अर्का गीत यस्तै बनाइदिनु होला भन्न खोज्नुभयो। प्रतिमाजी आज कस्तो लाग्यो भन्नुहोस् त। धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण दाई साथै इन्ड्रेनी होल टिमलाई। एकदमै खुसी लागेको छ दाईसँग दोहोरी गाउन पाएँ, एकदमै उहाँकै भाकामा। पानी खाने हे काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो भन्दा भन्दै हाम्रो माया चाहिँ इन्द्रेनीको चौतारामै बसेको छ होइन। दाइले लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ गर्दै हुनुहुन्थ्यो। म आफै जबरजस्ती जान खोजिरहेको छु। अब घरमा ताजो पाँचो मिलाउनु होला, के गर्नु आँटेसी। उहाँले अब सिन्दुर हात काट्छु के भनिसक्नु भएको छ। मैले हातै नकाट्नुहोस् भनेर अनुरोध गरेको छु। हात भने काट्न नदिनु होला, त्यति राम्रा गीत लेख्ने हात काट्नुहुन्न, त्यही भएर पर्दैन भनेको छु। एकदम धेरै धन्यवाद छ। बाजागाजा पनि त्यस्तै राम्रो बज्यो। अरू सूर्यमणिजी केही भन्नु छ? यो गीत सङ्गीतको एउटा रमाइलो कथावस्तु मात्र हो। रमाइलो पक्ष नगाए तपाईँहरूको माहौल जम्दैन। त्यसैले आदरणीय यो इन्द्रणी समाजका भगवान्, सम्पूर्ण नेपाली गरिब दुखी जनताका अभिभावक कृष्ण कण्डेल दाई अझै अगाडि बढ्नुहोस्। हामी छौँ तपाईँलाई साथ दिने। धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। अति मिठो गीत गाउनुभयो, हरेक ठाउँबाट नाचेर साथ दिनुभयो। र हाम्रो मेजर साहब यस्तो राम्रो उर र सहयोग गर्नुहुँदो रहेछ। उहाँलाई जोरदार ताली र सलाम। यस्तो यस्तो अभियान सबैले चलाम। आज कस्तो लाग्यो मेजर साहब? आज धेरै रमाइलो लाग्यो। गीत पनि त्यस्तै, गीत भन्ने कलाकार पनि त्यस्तै एकदम जोसिलो। जोसो साथसाथै मैले पनि थाहै पाइनँ, बेहेर नाच्यो धन्नै लडिन होइन। आमा कस्तो लाग्यो? सबै कुरा राम्रो लाग्छ त। हामी ढाइडा आन्छौँ नि बुढी मान्छे होइन। एउटा गीत गाइदिनुहोस् त सानो टुक्का। आतंगी मुनि के छाया नि माया ते सैलान्छु गला। ओके ना भाई ना? को खेती पाती यानी माया कस हात लाग्ला फल हाया नि माया। म्याग्दी ताकुम धारापानी हो सरूपुन आमाको घर। सबै पितृहरूलाई राम्रो होस् भनेको चिताको पुगोस् भनेर उहाँले 1 लाख जाजरकोट र रुकुमका भूकम्प पीडितको लागि 2000 कृष्णले पानी खानी भनेर राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ। पूर्ण कुमारी खत्री घर कलङ्की है। हजुर कस्तो लाग्यो आज? असाध्यै राम्रो लाग्यो। कस्तो भेट्न मन लागेको थियो बाबुलाई। मैले पहिला नि पठाइदिएको थियो। देख्न पाइन आमालाई भन्नुभएको बेर आको म पूर्णकुमारी खत्री आमालाई हाम्रो दिदीले लिएर आउनु भएको। दिदी धेरै पटक आउनुहुन्छ, धेरै व्यक्ति लिएर आउनुहुन्छ, आज कस्तो लाग्यो दिदी? भनेर साध्य छैन, नाचेको देखिहाल्यो नि कति खुसी भएर त हो नि। आदरणीय पूर्णकुमारी खत्री आमाले ससुरा बुवा इन्द्रबहादुर खत्री, सासुवा जगतकुमारी खत्री अनि मेषबहादुर खत्री श्रीमान, त्यसै गरी छोरा विष्णु भक्त र रामेश्वर खत्री, देवर बाबु नरहरी खत्री, त्यसै रामकृष्ण खत्री, त्यसै गरी गोपाल खत्री जेठाजु, गणेश खत्री देवर बाबु, मणिराज बुढाथोकी बुवा, आमा कान्छी बुढाथोकी, सबैको स्वर्गमा बासोस भन्दै आमा पूर्णकुमारी खत्रीबाट 84 वर्षको उपलक्ष्यमा जम्मा रु 15,000 ल्याउनु भएको छ। इन्द्राणी व्यवस्थापनलाई 2,000 अनि गरिब दुखीको लागि 13,000। जोरदार ताली दिउँ। यो भूकम्पलाई भनेको भूकम्पमै जान्छ, गरिब दुखीलाई भनेको यहाँ फाउन्डेसनमा गएर जो जो गरिब दुखी आए कसको पर्छ थाहा हुन सधैँ दियादेही हुन्छौँ। कसैले विश्वास गरेका छैनौँ, मिठो फलफल्ने बोटमा ढुङ्गा हान्छन्। तपाईँको नाम के हो? तारा थापा मकर। कहाँदेखि आउनु भयो? त्रिशुली कोलानी नौकोट। नुवाकोट त्रिशुली कोलानीबाट आउनु भएको छ। इन्द्राणीलाई 1,000, कृष्ण कण्डेललाई 1,000, भाइरल बुवा देवी प्रसाद नेउपानीलाई 1,000। ल 1,000 उहाँलाई नै दिनुहोस्, उहाँलाई नै हो तपाईँले चाहेको। आमा नाम के हो? डम्बर कुमारी भण्डारी। ए डम्बर कुमारी भण्डारी, घर कहाँ हो आमा? लौजु बेलसर। कस्तो लाग्यो आज? राम्रो लाग्यो। कति वर्ष कि हुनुभयो? भयो 83 वर्ष। 83 वर्ष कि लमजुङ बेसी सर कि आमा डम्बर कुमारी भण्डारीलाई हृदयदेखि सम्मान छ। नातिनी बुहारीसँग आउनु भएको छ। रु 21,000 छ। 1,000 कृष्ण कण्डेल, 20,000 दुखी गरिबलाई भन्नुभएको छ। हजुरको नाम के हो? धनबहादुर रसाइली। घर कहाँ नि? गोर्खा छेपेटार। ए गोर्खा छेपेटार, आज कस्तो लाग्यो बुवा? रमाइलो, राम्रो लाग्यो। तपाईँलाई भेट्नु भनेर धेरै दिन कोसिस गरेका थियौँ हामी। सम्झना हुन्छ जिन्दगीमा एउटा गीत गाइदिनुहोस् न, गोर्खा छेपेटारका धेरै तगडा छन्। लालु मैका कहाँ गयो चरी बनै रमन सुन्ने पारेर, कहाँ गयो कैली चरी रन बन सुन्ने पारेर। धेरै धेरै धन्यवाद छ। बुवाले लेख्नु भएको छ। सर्वप्रथम समस्त इन्द्राणी टिमलाई हामी सम्पूर्ण परिवारका तर्फबाट धन्यवाद। धनबहादुर सुनार बुवा, आमा जुनमाया सुनार, ज्वाइँ दीपक सुनार, छोरी सानो सुनार, नातिनीहरू क्रिस्टिना सुनार, क्याटिना सुनार, नाति दिप्सन सुनार अनि सबै परिवार। हाम्रो परिवारले सानो सहयोग छुट्याएका छौँ। 50,000मा 30,000 दुखी पीडितलाई, 10,000 इन्द्राणीको लागि, 5,000 इन्द्राणी कार्यको लागि, 5,000 गौशालाको लागि। आमा नाम के हो? विष्णु कुमारी भट्ट। घर कहाँ नि? धादिङ जिल्ला बसेरी। एउटा गीत गाइदिनु त। लाउने भए लाउ सानो माया, लाउ सानो माया सूरजलाई जमानी राखेर। लाउने भए लाउ सानो माया, यहाँकालाई होइन, यहाँका त बैमान्नी छन्, सूर्यलाई जवानी राखेर। हेर्नुहोस् त कति राम्रो छ गीत। जोरदार ताली। तपाईँ? मेरो दिदीजी हुनुहुन्छ। धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका 6 बस्ने आमा विष्णु कुमारी भट्टले स्वर्गीय ससुरा जित बहादुर भट्ट, जितु कुमारी भट्ट सासु, स्वर्गीय श्रीमान किसम बहादुर भट्ट र बुवा स्वर्गीय दल बहादुर कार्की र सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर रु 11,000 ल्याउनु भएको छ। दुखी गरिबको लागि 8,100, 3,000 इन्द्राणी व्यवस्थापनलाई। कस्तो लाग्यो आमा? रमाइलो लाग्यो बाबु। म पोहोरपाडादेखि आउँछु भन्दा भन्दै अब अहिले छोराले लैजाऊ भनेर छोराले लिएर। नाम के हजुरको? रत्नकुमारी अधिकारी। रत्नकुमारी अधिकारी आमा, घर धादिङ हो। उहाँको छोरा मेजर साहब हुनुहुन्छ। धेरै धेरै धन्यवाद, यस्तो छोरा पाउनुभयो। आज आमालाई लिएर आउनुभएछ। उहाँ बस्यो नि हेरे हेरी गर्छु, हजुरलाई सम्झ्या जानु पाए हुन्थ्यो सर लागेको। को को आउनु भएको छ आज? आज छोरी, उहाँ छोरी, त्यति बुहारी, छोरो, ज्वाइँ। धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 6 रामचे गाउँ। स्वर्गीय पिता दलबहादुर अधिकारीको पितृहरूको उद्धार होस् भनी श्रीमती, जेठो छोरा, जेठी बुहारीको तर्फबाट एकमुष्ट 41,000 रुपियाँ ल्याएर आउनु भएको छ। रत्नकुमारी अधिकारी आमा उहाँले रु 30,000, जेठो छोरा पूर्णबहादुर अधिकारी मेजर साहबले 6000, यसैगरी जेठी बुहारी सावित्री अधिकारी को तर्फबाट 5000, रोगी दुखी पीडितहरुको उद्धारलाई 20000, भूकम्प पीडितको लागि 11000, इन्द्राणी व्यवस्थापनको लागि 10000. अरु के भन्नु छ मेरो साथ? इन्द्राणी आउँदाखेरि सुन्दाखेरि धेरै रमाइलो लाग्छ. हाम्रो इन्द्राणीको कृष्ण कण्डेलजी इन्द्राणी सञ्चालन गर्नको लागि धेरै मेहनत गर्नु भएको छ. दुखी पीडित रोगीलाई मलमपट्टी लाउने काम गर्नु भएको छ. जहाँ बाढी पीडित भूकम्प जहाँ हुन्छ सबैभन्दा पहिला कृष्ण कण्डेलको टिम पुगेको हुन्छ. त्यसकारणले यो राज्यले हेरिरहेको छ. राज्यले गर्न नसकेका काम यो इन्डियनी टिम समूहले गरिरहेको छ. त्यसकारणले कृष्ण कण्डेलजीको सहयोगी मन र सहयोगी पाइलोहरू अगाडि बढिरहोस् भन्दै यहाँलाई शुभकामना दिन चाहन्छु. टिका देवी थापा. घर कहाँ? धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 7 बुढाथुम पोखरी, हाल काठमाडौँ. नागार्जुन वार्ड नम्बर 2 बस्ने. वर्ष 86 को टिका कुमारी थापाको तर्फबाट इन्द्राणीलाई 2000, भूकम्प पीडितलाई 3000, जम्मा रु 5000. आमा के भन्नु छ? आई म त पैताला गनेर कृष्णजीलाई भेटौँला भनेर. आहा, अर्को गीतको टुक्का हान्नुहोस् त. अर्को मन त थियो दोहोरी गाउनलाई, ढिला भयो इन्द्राणी आउनलाई. आमा कडा हुनुहुँदो रहेछ ल. हजुरको नाम के हो? जितबहादुर विश्वकर्मा. घर कहाँ? घर कपिल वस्तु. जितबहादुर विश्वकर्मा बुवा घर कपिल वस्तु. कति वर्षको हुनुभयो? 69. कस्तो लाग्यो आज? हजुर एकदमै राम्रो लाग्यो. उहाँ टिभी हेरिरहन्छु, दिनको 4 टाइम हेर्छु, तर यहाँ हुँदा अझ राम्रो हुने रहेछ. बुढी आउने हाम्रो धोका थियो, बुढीलाई पठाइदिएँ. स्वर्गीय कमला विश्वकर्मा आमाको चिर शान्तिको कामना गर्दछौँ. उहाँ दुवैजना आउन खोज्नु भएको रहेछ. दैवले त्यो सपना त पुरा गरेन, तर आज बुवा आएर उहाँको सम्झनामा आफ्ना भावना राख्नुभयो. अरू केही भन्ने मन छ? एउटा गीत गाउने मन छ. ल गीत गाउनुहोस् ल. मकै खाना पल्किएको बाँसघारीको भालु, काम गर्ने दुखी गरिब बसी खाने थालु, ए चरी उड्यो बुरुर, हजुर जनता उठे जुरुर. खोला नाला सुके पनि ए पहरू चुँदै छ, पहरू चुँदै छ, ए माया पिठी छुटे पनि ए हृदय रुँदै छ, हे माया पिठी पनि हृदय रुँदै छ. आहा, हेर्नुहोस् त कति ओझिलो स्वर छ बुवाको. आमा माया जाल छुटे पनि हृदय रुँदैछ भनेर बुवाले इन्द्राणीमा गीत गाएको यो क्षणले आमा बुवासँगै आइदिएको भए कस्तो राम्रो हुन्थ्यो. दैवको नियति हामीले कल्पना मात्रै गर्छौँ, सम्झिन मात्रै सक्छौँ. कपिल वस्तु नगरपालिका वार्ड नम्बर 9 कुष्माबाट जितबहादुर विक बुवाले स्वर्गीय श्रीमती कमला विकको सम्झनामा 15000 जोसलाई आवश्यकता परेको छ दिन दुखीलाई दिनुहोला, 3000 इन्द्राणी कलाकार टिमलाई दिनुहोला, 2000 कृष्ण कण्डेल बाबुलाई भन्नुभएको छ. छोरा बुद्धि विजय विक, बसन्त विक, छोरा बुहारी भरत विक, सरस्वती विक, प्रकाश विक, कल्पना विक, यसैगरी इन्द्र विक, निर्मला विक, जीवन विक, अस्मिता विक, छोरी ज्वाइँ मेघराज विक, सरस्वती विक, मीना विक तथा समस्त परिवारबाट उहाँले रु 20000 दिनुभएको छ. उहाँलाई जोरदार ताली. रवि लामिछानेले चलाउनु भएको अभियान थियो राजकोटको अस्पताल. उहाँले धेरै पहिला त्यो अभियान त आफ्नो तर्फबाट बन्द गरिदिनु भयो, तर अस्पताल निरन्तर चलेको छ. त्यो अस्पतालमा आएको पैसा कहाँ कहाँबाट कसले पठाउनु भएको भन्ने लिस्ट छ. लोकबहादुर जीसी बागलुङ बुर्तिवाङ हाल नागार्जुनबाट स्वर्गीय श्रीमती बिजुलीको पुण्यतिथिको अवसरमा 1,60,505 मध्ये वृद्धाश्रम, पर्वतका अपाङ्ग दिदीबहिनी खगेन्द्र राणाभाट, अनिता खड्का, स्नेहकाक लगायतलाई पठाउँदा 50,505 राजकोट अस्पताललाई पठाउनु भएको थियो. उहाँलाई जोरदार ताली. स्वर्गीय बुवा शिवकुमार थापा र आमा बेलकुमारी थापाको आत्मशान्तिको कामना गर्दै युकेमा रहनुभएका छोरी ज्वाइँ सरिता थापा र टिकाराम थापाले पठाएको 35000, रमेश थापा मार्फत प्राप्त भएकोमा इन्द्राणी र पीडितलाई पठाउँदा रु 15000 राजकोट अस्पताललाई भन्नुभएको थियो. उहाँलाई जोरदार ताली. दण्डपानी भट्टराई मङ्गलपुर चितवनबाट 3000 मध्ये अन्य पीडित राजकोटको लागि 1,000, इन्द्राणीलाई 1,000, अन्य पीडितलाई 1,000, राजकोट अस्पताललाई 1,000 भन्नुभएको थियो. गोमा थापा जाउलाखेलबाट पितृहरूको सम्झनामा स्नेह काक गौशाला लगायतलाई पठाउँदा राजकोट अस्पताललाई 2020 पठाउनु भएको थियो। सानु भण्डारी 96 वर्षीय आमा एके कुमार केसीले आमाको तर्फबाट 9000 मध्ये गौशाला धर्म सन्तानलाई पठाउँदा 1000 राजकोट अस्पताललाई भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। यसैगरी ब्रह्मश्री मित्र आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीर बहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलिया, अमेरिका र नेपाल बसोबास गर्ने छोरा बुहारी छोरी ज्वाइँ लगायत सम्पूर्ण आफन्तजनको तर्फबाट 3,04,111 मध्ये गौशाला नन्दा सिंह मानव सेवा आश्रम लगायतलाई हस्तान्तरण गर्दा, यो धेरै पहिला हो, उहाँले 5000 राजकोट अस्पताललाई भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। अमेरिका पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गमा धर्मानन्द खतिवडा, तिलारूपा खतिवडा, यदु खतिवडा, सरस्वती खतिवडा, क्रिस्टिना खतिवडा, क्रिस्टल खतिवडा र सम्पूर्ण खतिवडा परिवारले पितृहरूको सम्झनामा $500 कृष्ण कण्डेल स्टुडियो गौशाला तथा पीडितलाई पठाउँदा 10,000 राजकोट अस्पताललाई पठाउनु भएको थियो। यसै गरी मानधोज कार्की गोदावरीबाट स्वर्गीय बुवा आमा दाजुभाइको आत्मशान्तिको कामना गर्दै गौशाला नन्दा सिंह लगायतलाई पठाउँदा 5000 राजकोट अस्पतालका लागि, उहाँलाई पनि जोरदार ताली। रुकुम जिल्ला कारागार 142 जना कैदीबन्दी दाजुभाइ तथा दिदीबहिनीहरूबाट एकमुष्ट 25,075 मध्ये धर्म सन्तली तथा विभिन्न पीडितलाई पठाउँदा 5,015 राजकोट अस्पतालको लागि पठाउनु भएको थियो, उहाँलाई पनि जोरदार ताली। रुक्मिणी आचार्य, इन्द्र आचार्य, चन्द्रवती गोमा र यदु आचार्य, उदय आचार्य, गोमा आचार्य, नवीन आचार्य लगायतलाई ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट पत्रकार मोहन बस्नेत मार्फत गौशाला धर्म सुन्तली स्टुडियो वृद्धाश्रमलाई पठाउँदा 15,000 राजकोट अस्पतालको लागि। छविलाल गुरुङ, श्रीमती कोमल कुमारी गुरुङ लगायत सपरिवारले लमजुङ हाल अमेरिकाबाट महावीर पुन स्टुडियो गौशालालाई पठाउँदा 5000 राजकोट अस्पतालको लागि। ध्रुव ग्यावली गुल्मी हाल युकेबाट सम्पूर्ण साथीहरू मिलेर गौशाला धुर्म सुन्तली लगायतलाई पठाउँदा 10,000 राजकोट अस्पताललाई। कतारको लुलु एक्सप्रेस मार्केट, कतार फाउन्डेसन जिआर G4S सेक्युरिटी कम्पनी एस सिएममा कम्पनीमा कार्यरत नेपाली दाजुभाइ मिलेर सङ्कलन गरी पठाएको जम्मा 948 कतारी रियलको 30,383 मध्ये स्टुडियो निर्माण धुर्म सुन्तली तथा पीडितलाई पठाउँदा 5000 राजकोट अस्पतालको लागि। यसैगरी पदमलाल खरेल र देवमाया खरेल भुटान न्याउली नेपाल बेलडाङ्गी हाल मिनिसोटा अमेरिकाबाट गौशाला वीर आश्रम र बमबहादुर कार्की तिलबहादुर कार्की स्टुडियो निर्माणलाई पठाउँदा 5000 राजकोट अस्पतालको लागि। रूपबहादुर थापा पोखरा 14 सगरमाथा मार्फत 10,000 पठाउनु भएकोमा 5,000 इन्द्रणीलाई राख्नु होला भन्नुभएको थियो भने 5,000 राजकोट अस्पतालको लागि। यसैगरी सरस्वती नेउपाने र कमल प्रसाद नेउपाने ललितपुर शिवचटार नागार्जुन 10बाट स्टुडियो तथा अन्य पीडितलाई पठाउँदा 11,101 राजकोट अस्पतालको लागि। राजकुमारी गुरुङ ग्वारको बाहुनधारा ललितपुरबाट अन्य पीडित धुर्म सन्तली स्टुडियो निर्माणलाई पठाउँदा 10,000 राजकोट अस्पतालको लागि। अर्जुन कुमार थाप मगर 75 वर्षीय गोर्खा हाल काठमाडौँ कुलेश्वरबाट स्वर्गीय बुवा गणेश बहादुर र आमा कुन्तादेवी थापा, सासू किरण राणा र आफ्नो श्रीमती शकुन्तला थापाको आत्मशान्तिको कामना गर्दै धुर्म सुन्तली स्टुडियो निर्माण र अन्य पीडितलाई दिँदा 5,000 राजकोट अस्पतालको लागि, उहाँलाई पनि जोरदार थाली। अम्बिका भट्ट धादिङ नीलकण्ठ 12 साङ्कोसबाट 5000 मध्ये 3000 इन्द्रणीको लागि र 2000 कालीकोटको राजकोट अस्पताललाई भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। दमन्ती खनाल अमेरिकाको पेन्सिल्भेनिया इरी सिटीबाट 29,025 स्टुडियो निर्माण धुर्म सुन्तली र अन्य पीडितलाई पठाउँदा त्योमध्ये 5000 कालीकोटको राजकोट अस्पतालको लागि। बसन्तबहादुर राणाभाट र छोरा सूर्यबहादुर राणाभाट कास्की माडी 11 हाल कतारबाट 38,238 पठाउनु भएकोमा नन्दा सिंह धुर्म सुन्तली नवीना केसी लगायतलाई पठाउँदा 10,000 कालीकोट राजकोट अस्पतालको लागि। स्वर्गीय शिवशङ्कर चन्द्रमाया र डल्लाकोटी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा छोरा बुहारी नातिनातिना लगायत सबै परिवारले चितवन खैरेनीबाट स्टुडियो निर्माण गौशाला विभिन्न पीडितलाई पठाउँदा 5000 कालीकोट राजकोट अस्पतालको लागि। हामीले 1,87,551 रुपियाँ आज उहाँलाई हस्तान्तरण गर्दैछौं। मैले 20 चोटि त तुलारासिम घोडालाई नै फोन गरेँ, उहाँहरू आउँदै नआउने, आउँछौँ भन्ने। यहाँभन्दा पहिला रवि लामिछानेलाई आएको पैसा 6,65,115 यो अस्पताल व्यवस्थापनको लागि मैले रवि लामिछानेको हातमै बुझाएको थिएँ, आज यो पछाडिको पैसा हो। धेरै धेरै धन्यवाद जसले जहाँबाट पठाउनु भयो। तुलाराजी के भन्नुहुन्छ, राजकोटको अवस्था के छ अस्पतालको, भन्नुहोस् त। राजकोट अस्पताल जुन हामीले सुरु गरेका थियौँ त्यही उद्देश्य अनुरूप अहिले पनि राम्रो ढङ्गले चलिरहेको छ। अहिले त्यहाँका समुदायहरूले सेवा प्रवाहमा हामीले कुनै कमजोरी नहुने गरिकन सेवा लिइरहेको अवस्था चाहिँ छ। अहिले चाहिँ अभियान त बन्द भएको अभियान अहिले हामीले नगरपालिकालाई हस्तान्तरण गरेको हुनाले हामीले टोटल एउटा जिम्मेवारी भनेको नगरपालिकाले अहिले लगिसकेको अवस्था छ। त्यसकारण पनि त्यो अभियान अहिले हामीले बीचमा बन्द गरेको अवस्था हो। अस्पताल पहिला सुरुमा त तपाईले रवि लामिछानेले लगेको खास यसको परिकल्पना चाहिँ मेरो टिमले गरेको हो। हामी स्थानीय लेभलमा यो हस्पिटल बनाउनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर हामी हिँड्यौँ र त्यसलाई संस्थागत हिसाबमा त्यसलाई संस्था पनि अगाडि बढायौँ र त्यसै सिलसिलामा रवि सरलाई पनि हामीले राजकोट यो अभियानमा तपाईको महत्त्वपूर्ण योगदान गर्नको लागि भनेर हामीले उहाँहरूलाई भन्यौँ। जुन कुरा हामीले प्रस्ताव राखेको कुरालाई स्वीकार गरेर उहाँले अभियानको पनि नेतृत्व गर्नुभयो। पछि चाहिँ त्यहाँका समुदायले पनि अब यो अभियानलाई साह्रै मन पराएका छन् र उहाँलाई हामीले धन्यवाद पनि दिन्छौँ। दाइलाई भेट्दा धेरै खुसी लाग्यो। आज चाहिँ यो कार्यक्रमबाट पनि धेरै हस्पिटलको लागि चाहिँ सहयोग पाइएका छन्। विभिन्न देशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमाहरूले अहिले चाहिँ कालीकोट जिल्ला राजकोटदेखि त्यहाँको 16वटा गाविस साबीको जुन आफूसँग 2009 हुने जनताहरूले एक्सरे गरेर उपचार गरेर ल बढी तपाईलाई रोग लागेको छ भनेर त्यहाँबाट रिफर भएर केही दिन बाँच्ने चाहिँ त्यहाँका जनताहरूको आशा पलाएको छ, सेवा सुविधा पाएको छ। धेरै धेरै धन्यवाद दाइ। आज इन्द्रणीमा आइयो, नाचियो, खुसी लागेको छ। यो इन्द्रणी कार्यक्रम सम्पूर्ण नहेर्ने कोही नहोलान्, टिभी खोल्नु पर्यो है, इन्द्रणी कार्यक्रम आउँछ है, गरिब दुखीहरूले चाहिँ सहयोग पाउँछन् है भन्दा एकदमै खुसी लाग्छ। तर चाहिँ प्रत्येकको गरिब दुखीको घरमा दाइले गएर साथ दिनुभएको छ। पुनर्जीवन पाएका छन् कति गरिबहरूले। यस्तो सहयोग सधैँभरि पाइरहन्। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ सहयोग गरिरहन्। हामी सामुदायिक हस्पिटल पनि एकदमै राम्रो चलिरहेको छ, साथ सहयोग पाइरहन्। धन्यवाद। आज संयोगले राजकोट अस्पतालको यो सहयोग म प्रकाश घिमिरेको हातबाट हाम्रो आदरणीय म्यानेजरज्यू विशेष गरी धन्यवाद सम्पूर्ण इन्द्रणी टिमलाई। यो राजकोट हस्पिटल सुरुवातदेखि नै आजका दिन यही मिनेटसम्म पनि तपाईँहरूको सहयोग सम्पूर्ण आम नेपालमा बस्ने विदेशमा बस्ने जनताहरू स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारको सक्नेले ठुलो गर्नुभएको छ, नसक्नेले सानो गर्नुभएको छ। तर आदरणीय अङ्कल कृष्ण कण्डेलज्यूले पनि लाखौँ लाख कलेक्सन गरेर राजकोट हस्पिटललाई दिनुभएको छ। विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु। आजका दिनसम्म हामीले हस्पिटल बनाउनको लागि अभियान सुरु गरेका थियौँ। पहिला राजकोट कम्युनिटी हस्पिटलको टिममा पनि म थिएँ। अहिले तत्काल राजकोट नगरपालिका लगायत सम्पूर्ण फाउन्डेसन राजकोट कम्युनिटी हस्पिटलले कौशलले अब केही दिनसम्म यसलाई हेरिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो भनेर जिम्मेवारी दिनुहुने आदरणीय स्थानीय सरकार राजकोट कम्युनिटी हस्पिटलको टिम रवि लामिछाने फाउन्डेसनको टिमलाई पनि यसै कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। सबभन्दा हृदयदेखि नै आभार छौँ। सरकारले गरे सबै हुन्छ र सरकारको आँखा नपुगेको हेर्न नसकेको कुरा यस्तै इन्द्रणी अभियानबाट पनि भएको छ। काहीँ न काहीँ चुकिन्छ, काहीँ न काहीँ झुकिन्छ। ती कुराहरू झुक्न र चुक्न नदिने यस्ता आदरणीय काका कृष्ण कण्डेलज्यूहरू यही देशकै सपुतहरू हुनुहुन्छ र देश आगामी दिनमा अझै राम्रो हुनेछ। र राजकोटमा 5 वर्ष अगाडि भनौँ स्वास्थ्य अवस्था एकदम गाह्रो थियो। अहिले कमसेकम त्यही हस्पिटलमा स्थानीय सरकारले गइसकेपछि हामीले आफै भनौँ एउटा टिम बनेर एक्सरे भिडियो एक्सरे ल्याब लगायतका अहिले हामीले बिओएनसी सेन्टर बच्चा र आमाहरूको सेवा सुविधाको लागि तत्काल हामीले तयारी गरेर अन्तिम चरणमा छ। अब हामी त्यो पनि सुचारू गर्दैछौँ र अब राजकोटमा अझै राम्रो स्वास्थ्य सेवा हुनेछ। तपाईँहरू देश र विदेशमा बस्नुभएको आदरणीय सम्पूर्ण स्थानीय सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दायित्व राजकोट हस्पिटलको तलब भत्ता अपरेटिङ कस्ट सबै व्यवस्थापन स्थानीय सरकारले गर्नुभएको छ र हस्पिटल नै अब स्थानीय सरकारको भएको छ। हामीले ह्यान्डओभर गरिसकेपछि धन्यवाद। एकदमै खुसी लाग्यो, कस्तो राम्रो संयोग पर्यो। हामी सुरुवातदेखिको यो एउटा अभियानको उहाँ जहिले पनि सकारात्मक सोच्ने, यो काम सुरु गरिसकेपछि सम्भव असम्भव भन्ने कुरा उहाँले हेर्दै हेर्नुहुन्न। उहाँको त्यो मनमा पनि छैन, मस्तिष्कमा पनि छैन, उहाँको डायरीमा पनि छैन। हरेक हात हालेपछि त्यो काम सम्भव हुन्छ भन्ने हो। रात दिन उहाँको खटाइ। हामीले सँगसँगै काम सुरु गरेको पनि 2010मा हो। अब अहिले 13-14 वर्ष भइसक्यो। म बरु थाकेँ होला, उमेरले उहाँभन्दा म धेरै जुनियर हो, तर उहाँको ऊर्जा खटाइ यस्तो लाग्छ कि लोभ लाग्दो छ कहिलेकाहीँ लोभ पनि लाग्छ त प्रेरणाको पात्र पनि हुनुहुन्छ साँच्चै आशाको दियो पनि हुनुहुन्छ कृष्ण कडेल उहाँले जुन एउटा अभियान सुरुवात गर्नुभएको छ त्यो अभियानसँग हाम्रो समाजको आवाजविहीन व्यक्तिहरू जोडिनु भएको छ सेवाविहीन व्यक्तिहरू जोडिनु भएको छ गुनासो राख्ने ठाउँ हुनुभएको छ र जहाँ अप्ठ्यारो पर्छ अप्ठ्यारो परेपछि कृष्ण कडेल इन्द्राणी जोडिहाल्छ असाध्यै खुसी लाग्छ मलाई त्यो देख्दाखेरि र आज जुन राजकोट हस्पिटललाई मैले झन्डै झन्डै 2 लाख बराबरको चेक हस्तान्तरण गर्ने यो सौभाग्य प्राप्त भयो यो इन्द्राणी टिमलाई कृष्ण कडेललाई धेरै धेरै धन्यवाद र तपाईहरुको हस्पिटलले त्यहाँका दीन दुखी गरिब विपन्नहरुलाई चाहिँ राम्रो सेवा प्रदान गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नमस्कार। उहाँले अहिले जुन इन्द्राणी अभियान सञ्चालन गर्नुभएको छ वास्तवमा यो सांस्कृतिक पहिचानको कुरा उहाँले जोड दिनुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जात जाति भाषाभाषी सबैका आवाजहरू सबैका एउटा चाहिँ सांस्कृतिक पहिचानहरूलाई यहाँलाई उजागर गर्नुभएको छ। उहाँलाई यो धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि म एउटा गर्वका साथ पनि के भन्छु भने जस्तै हामी कृष्णजी आज हिजो एक ठाउँबाट सुरु गरेको आज यो उचाइमा देख्दाखेरि मलाई पनि एउटा साथीको हिसाबले पनि मलाई गर्व लाग्छ र कहिलेकाहीँ अब अघिल्लो पटक पनि हामीले उहाँले हस्पिटलको लागि सहयोग गर्नुभएको थियो यो पटक पनि उहाँले सहयोग गर्नुभएको छ। धेरै पहिले बोलाउनु भएको थियो तपाईँ आउनै पर्छ तपाईँ नभइकन फेरि हुँदैन भनेर पनि भन्नुभएको थियो होइन त्यो भएर आजको दिन हामीले चेक बुझेका छौँ। इन्द्राणी टिमलाई हार्दिक धन्यवाद दिन्छ। त्यसै गरी कालीकोटको रूपसा नरहरिनाथ गाउँपालिमा गएको त्यो बाढी पहिरोको लागि मालकोट रूपसा भाटगाउँ लगायतका ठाउँमा म आफै त्यहाँ बसी आउँदा मैले एउटा कार्यक्रममा कारुणिकता दिएको थिएँ पैसा आछ मैले त्यहाँ हर्षबहादुर सहकारी धीरबहादुर विष्टदेखि सबलाई भने उहाँहरू आइपुग्नु भएन हामीलाई त्यहाँ जाँदा उल्टो 2-3 लाख खर्च हुने अर्काको पैसा 1 रुपियाँ पनि हामीले नचलाउने त्यस कारण रूपसाबाट सुन्दै हुनुहुन्छ भने तुरुन्त आउनु होला। मैले लगभग 300 चोटि फोन गरिसकेँ आउनु भएन यहाँ पनि 1 वर्ष भइसक्यो बल्ल आज उहाँहरू आउनुभयो। हामीले पठा पैसा किन ढिला भयो भन्ने कारण यस्तै यस्तै हुन् हामीले जसको उसैलाई दिन्छौँ 20 वर्ष रह्यो नि 5000 छ भने पनि कि उसै कहाँ जान्छ कि उसले भनेअनुसार जान्छ हामी जसको उसैकामा राखिराखेका हुन्छौँ भन्दै हामी सम्पूर्ण टिम आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।